होला नि ल सबैजनालाई यो सन्ध्याकालीन कक्षामा हार्दिक स्वागत छ। हामी हाइपोथेसिस टेस्टिङ अन्तर्गतको डबल स्याम्पलको हाइपोथेसिस टेस्टिङ गर्दैछौँ। त्यो भने चाहिँ हामीसँग दुईवटा पपुलेसन हुन्छ, दुईवटा पपुलेसनबाट दुईवटा स्याम्पल लिन्छौँ। सर हजुर यसमा पनि फर्मुलेसन अफ नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस नै हो? सबैमा त्यही हो। हाइपोथेसिस भन्ने बित्तिकै त्यो सबैमा पर्छ। ए हस् सर। ल अब यहाँ चाहिँ के हुन्छ भने नि मैले यसको मेन थेम भने अलिकति यसमा चाहिँ पपुलेसन पनि ओरिजिनल पपुलेसन पनि दुईटा हुन्छ। त्यो दुईटा पपुलेसनको मिनलाई फर्स्टकोलाई हामी μ1 भन्छौँ, सेकेन्डकोलाई μ2 भन्छौँ। अनि त्यो दुईटा स्याम्पलबाट हामीले पपुलेसनबाट हामीले स्याम्पल लिन्छौँ। ल हेर्नुहोस्, यो फर्स्ट पपुलेसन, यो सेकेन्ड पपुलेसन, यो फिगर मात्रै भन्छु मैले। फर्स्ट पपुलेसनको मिन μ1, भेरिएन्स सिग्मा 1 स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1, सिग्मा 1 1 भयो। सेकेन्डको लागि μ2 सिग्मा 2 स्क्वायर सिग्मा 2 भयो यो भ्यालु। अनि यो पपुलेसनबाट हामीले स्याम्पल लिन्छौँ। त्यो स्याम्पल यो हो। त्यो स्याम्पलको मिन चाहिँ x1 बार हुन्छ, भेरिएन्स s1 स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन s1 हुन्छ भने स्याम्पल साइजलाई n1 भन्छौँ। दुईटा भएको हुनाले 1 1 गरे भ्यालु सबै तिनै हुन्। यतापट्टि सेकेन्डको लागि चाहिँ सबैमा x2 बार, s2 स्क्वायर, s2 n2 गरे यो भ्यालु नोटेसन दिएकोमा पक्कै पनि केही प्रब्लम छैन होला, हो कि होइन? अब हाम्रो उद्देश्य चाहिँ के हो भने यो दुईटा पपुलेसनको प्यारामिटरहरूमा मिनहरूमा कुनै पनि फरक छैन भनेर हामीले परीक्षण गर्छौँ। त्यसको लागि चाहिँ हामीले त्यो दुईवटा स्याम्पलको कम्प्यारेटिभ स्टडी गर्छौँ यसमा हो। यसैलाई हामी डबल स्याम्पल टेस्ट भन्छौँ। त्यसको लागि अब हामीले एक्जाम्पलमा गएपछि बाँकी कुराहरू मैले त्यसबाट प्रष्ट पार्ने भएँ। यो एउटा एक्जाम्पल हेर्नु। अब हाम्रो एक्सर्साइजको 9 नम्बरबाट हामी यो एक्जाम्पल जानेपछि हामी त्यहाँ जान्नेछौँ। यहाँ भन्छ अ स्टडी अन एक्सपेन्डिचर बिहेभियर अफ टुरिस्ट इन नेपाल रिभिल्ड द्याट द एभरेज एक्सपेन्डिचर अफ 100 European tourists per day is NRS 90 to 100 with standard deviation of 600 भन्छ। Also, the average expenditure of 100 American tourists per day NRS 10,000 with standard deviation 500 भन्छ। Can you conclude that the expenditure behavior of European and American tourists are same at 5% level of significance भन्यो। आहा, कस्तो मजाको क्वेसन। युरोपबाट पनि टुरिस्ट नेपाल घुम्न आउँछ, अमेरिकाबाट पनि टुरिस्ट नेपाल घुम्न आउँछ। युरोपियन टुरिस्टहरूको खर्च गर्ने बानी र अमेरिकन टुरिस्टहरूको खर्च गर्ने बानीको रिसर्च गर्दाखेरि के पत्ता लागेछ भने 100 जना युरोपियन टुरिस्टहरूले एक दिनमा 9,200 रुपियाँ खर्च गर्दा रहेछन् र त्यसको स्ट्यान्डर्ड डेभिएसन 600 रुपियाँ छ। अमेरिकन टुरिस्टहरू चाहिँ 100 जनामा उनीहरूले चाहिँ एक दिनमा 10,000 को दरले खर्च गर्दा रहेछन्, स्ट्यान्डर्ड डेभिएसन 500 छ भने लगभग 9,200 युरोपियनले गर्ने, 10,000 यिनीहरूले गर्ने, स्ट्यान्डर्ड डेभिएसन यहाँ 600 छ, यहाँ 500 भएपछि के अमेरिकन टुरिस्ट र युरोपियन टुरिस्टको खर्च गर्ने क्यापासिटी र उनीहरूको ह्याबिट उस्तै उस्तै छ भनेर भन्न सकिन्छ कि सकिँदैन? टेस्ट गर 5% लेभल अफ सिग्निफिकेन्समा भनेर क्वेसनले हामीलाई वार्निङ दिएछ। हेर्नुहोस् है, यहाँ दुईटा सेट छ। अमेरिकाको एउटा ग्रुप छ, युरोपियनतिरको अर्को ग्रुप छ। अमेरिकन ग्रुपको र युरोपियन ग्रुपको हाइपोथेसिस स्टडी गर्दैछौँ हामी, कम्प्यारेटिभ स्टडी गर्दैछौँ। अब उनीहरूको एक्सपेन्डिचर बिहेभियर चाहिँ सेम छ भन्न सकिन्छ कि सकिँदैन यो डाटाको आधारमा? हो, हामी त्यो कुरा हेर्दैछौँ। ल हेरौँ है त, क्वेसन क्लियर हो कि होइन? क्वेसन क्लियर हो नि होइन र?
म मात्रै बोलिछु कि क्या हो? हो ल अब यहाँ चाहिँ मैले भाषा सटक्क मिलाएर सुरुमा टु सल्भ दिस प्रब्लम, यो प्रब्लम हल गर्नको लागि we use the following process for hypothesis testing of difference between two population mean, दुईवटा पपुलेसन मिनको प्रोसेस एप्लाई गर्छौं भने तपाईहरु सबै लेख्नु पर्दैन, यो चाहिँ लेख्नुपर्छ। लेट mu1 and mu2 be the population means representing European tourist and American tourist respectively। अब अमेरिकन टुरिस्ट को यूरोपियन टुरिस्ट को मिनलाई mu1 र अमेरिकन तिरको टुरिस्टहरुको मिनलाई mu2 भनेर मान्नु चाहिँ पर्छ। यो चाहिँ लेख्न पर्छ। फेरि हेर्नुस् है, यति लेख्ने mu1 र mu2। अब हेर्नुस् यहाँ फर्मुलेसन अफ नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस मा हामी नल हाइपोथेसिस यस नट भन्यौ नि, यो ल्याङ्ग्वेज देखेर तर्सिनु पर्दैन है। यस नट मात्र लेख्छौं हामी। mu1 = mu2 भनेर मान्यौ हामीले। त्यो भने के अमेरिकन टुरिस्ट को र युरोपियन टुरिस्ट को एक्सपेन्डिचर बिहेभियर सेम छ, मिन भ्यालु सेम छ भनेर माने। mu1 = mu2 मान्यौ हामीले। यसमा इक्वल टु मान्ने हो, फरक छैन भने। त्यसलाई अब अर्को भाषामा भन्यो भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एभरेज डेली एक्सपेन्डिचर अफ युरोपियन टुरिस्ट एन्ड अमेरिकन टुरिस्ट भन्यो। अनि यो mu1 - mu2 लाई यो mu2 लाई उता लाग्यो भने के हुन्छ? mu1 - mu2 भने जहिले पनि 0 हुन्छ। अब हामीले चाहिँ यति लेख्दा भयो के, धेरै लेख्न परेन। उनीहरु दुईटाको ग्रुपको मिन बराबर छ भनेर माने हो हामीले, यति लेख्दा भयो। अनि यसको अल्टरनेटिभमा के भन्छ? हाम्रो यहाँ दुईटाको इक्वल छ कि छैन भनेर मानेको छ। त्यहाँ वान टेल टु टेलको कुरा केही तोकेको छैन, तर यहाँ टु टेलको लागि चाहिँ दिएको छ अमेरिकन र युरोपियनको आर सेम भन्ने बित्तिकै सेम छ कि छैन मान भनेपछि उसले के गर्नुपर्छ? अब हामीले नल हाइपोथेसिसमा सेम छ भनेर मान्यौं, अल्टरनेटिभमा के गर्छौं? अब सेम छैन भनेर मान्छौं। तपाईहरुले गर्ने यति हो, यस नट इक्वल टु mu1 = mu2 लेख्ने, h1 = mu1 डज नट इक्वल टु mu2 भनेर लेख्ने हो। अरु धेरै ल्याङ्ग्वेज लेखिरहनु परेन, हामीले माथि डिफाइन गरिसकेका छौं है। यो यस नट र h1 मा क्लियर हो कि हैन? ल भन्नुस् त। सर कुन टेल हो भनेर कसरी थाहा पाउने? भने हैन भने यहाँ हेर्नु त क्वेशन यहाँ यो लास्टमा पढ्नुपर्छ अहिले पनि। क्यान यु कन्क्लुड दैट द एक्सपेन्डिचर बिहेभियर अफ युरोपियन एन्ड अमेरिकन 5% भनेको 0.05 बाट हैन सर? त्यहाँबाट हेर्ने हो। आर यहाँ सुन्नु त रुपा, आर सेम भनेछ नि, आर सेम हो, सेम छ भनेर चाहिँ यस नटमा मान्यौ भने सेम छैन भन्ने बित्तिकै के हुनुपर्छ? अब यस वनमा मान्छौं हामी है, तसर्थ सेम छैन भनेर हामीले माने। त्यो सेम छैन भनेर मान्नुको अर्थ के हो? डज नट इक्वल टु हो। त्यही भएर यो टु टेल टेस्ट, किनभने अमेरिकनको त एभरेज एक्सपेन्डिचर अफ अमेरिकन टुरिस्ट इज मोर देन युरोपियन, लेस देन युरोपियन हो, त्यस्ता कुरा गरेका छैन नि त। तसर्थ यहाँ डाइरेक्ट टु टेल भनेर लगाइदिन्छौँ हामी। क्लियर हो नि यसमा? अनि अल्फा 5% दिएको छ, यसमा कुनै समस्या भएन। अब यसको क्रिटिकल रिजन चाहियो हामीलाई। कता पुग्यो? क्रिटिकल रिजन हेर्नुस् त। यो अल्फा 5% लेभल अफ सिग्निफिकेन्स हो, अनि टु टेलको लागि हो भने जेड ट्याब भने ±1.96 हो। यो कुरामा हामीलाई कुनै समस्या भएन। अब हाम्रो जेड क्याल्कुलेटेडको भ्यालु चाहिँ -1.96 र 1 + 96 को बीचमा पर्यो भने एसेट हुन्छ भन्ने कुरामा नि यो बिहानतिरको प्रब्लम अनुसार सेम। यो स्टेप त केही पनि फरक पर्दैन। यो स्टेप त्यति फरक हो। हाम्रो अलिकति फरक पर्ने भनेको फर्स्ट स्टेपबाट त्यो क्याल्कुलेसनमा फरक पर्छ, अरु कुनैमा फरक पर्दैन। बुझ्नु पनि? ल हामी इन्फर्मेसन के दिएको छ हेर्नु सबै, टक्क टेबलमा डिस्प्ले गरेको छ। स्याम्पल साइजमा युरोपियनको स्याम्पल साइज पनि 100 छ, यो पनि 100 छ। नपत्याए हेरौँ, 100 युरोपियन 100 यो तपाईहरुले मजासँग लेख्नु हुनेछ। स्याम्पल मिन दिएको छ, युरोपियनको 90 to 100 दिएको छ, यसको 10,000 दिएको छ मिन। अनि युरोपियनको स्ट्यान्डर्ड डेभिएसन S1 600 दिएको छ,
यसको चाहिँ 500 दिया छ हेर्नुस् यी अब यहाँ सर मन्त्रमा छ यो टेबलबाट यो टेबल बनाएको त बुझ्नु भयो नि क्वेशनको इन्फर्मेसनबाट यो टेबल बनाएर टक्क समराइज गरेर त बुझ्नु भयो नि यो त यो लेखा त हामीले तपाईले टेबल बनाउनु पर्छ भन्ने छैन डाइरेक्ट लेख्नु पनि सक्नुहुन्छ है ल यहाँसम्म आएपछि हाम्रो जेड क्याल्कुलेटर दिने फर्मुला के हो त भन्दा सबभन्दा पहिला चाहिँ तपाईहरुले डाइरेक्ट यो फर्मुला लाए पनि हुन्छ तर स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु मिन भन्यो भने तपाईले यस इ x1 बार माइनस x2 बार स्ट्यान्डर्ड एरर निकाल्नु पर्छ स्ट्यान्डर्ड एरर निकाल्नु भने यो हो स्ट्यान्डर्ड एरर अनि तपाईको s1 स्क्वायर s2 स्क्वायर सबैको भ्यालु दिया छ हामीलाई हो त्यो भने 78.1 आयो तपाईले डाइरेक्ट यो माथिको यो नलेखिकन तपाई यहाँ एकैचोटी यहाँबाट लाएर नि गर्न नि सक्नुहुन्छ फेरि किनभने यहाँ धेरै लेखिरहनु पर्छ भनेर हामीले यो डाइरेक्ट यो भ्यालु राख्नको लागि माथि निकालिराखे हो हाम्रो खास फर्मुला चाहिँ जेड क्याल्कुलेटेड इज इक्वल टु x1 बार माइनस x2 बार स्क्वायर रुट s1 स्क्वायर अपन n1 प्लस s2 स्क्वायर अपन n2 भनेर मैले बिहान पनि लेखिदिएको छु हो यो फर्मुला लाउने हो डाइरेक्ट यो फर्मुला लाउन सक्नुहुन्छ तपाईले सुरुमा स्ट्यान्डर्ड एरर भने अब त हेर्नु न हाम्रो 1.96 मा त धेरै सानो पो आयो त कहाँ यो does not lie within the mention in step 3 hence reject the hypothesis can concluded that the average expenditure of European and American tourists are not equal भन्न पाइएन एक्सेप्ट भएको इक्वल छ भन्थ्यौं इक्वल नभएको कारणले गर्दा यहाँ चाहिँ एक्सेप्ट नभएको कारणले गर्दा इक्वल छैन भनेर चाहिँ निष्कर्ष दिनुपर्ने भयो क्लियर हुनुहुन्छ कि हुनुहुन्न यति त हो नि यसको अब क्लियर छैन भने अर्कोबाट झनै क्लियर हुन्छ यहाँ हेर्नुस् है त अब यहाँ त डाटा नै टेबलमा ट्वाक्क दियो धेरै गन्थन गरेर लेख्न नि परेन डाटा ट्वाक्क दिया छ फाइनान्शियल एनालिस्ट कम्पनी तपाईं फाइनान्शियल एनालिस्ट हो तपाईं आर्थिक विश्लेषक हो तपाईं इकोनोमिस्ट हुनुहुन्छ बीबीएम पढे मान्छे त इकोनोमिस्टै हो नि क्यान यु क्लेम दैट the average dividend yield of A is more than more than अर्थ छ है यसको more than that of stock B stock A is more than stock B the collected information is भन्यो stock A को size 65 यसको 80 stock A को mean 5.27 यसको 7.53 stock A को standard deviation 2.3 यसको 2.6 दिया छ we need to use 0.05 as a level of significance क्वेशन क्लियर हुनु पर्छ कि क्लियर छैन साथीहरु छ mu1 and mu2 be the population means representing stock A and stock B यो mu1 र mu2 ले के जनाउनु पर्छ भन्ने कुरा चाहिँ सुरुमा डिफाइन गर्नु पर्छ भनेको छु है मैले फेरि स्टक A को पपुलेसन को मीन mu1 स्टक B को पपुलेसन को मीन mu2 क्लियर हुनुहुन्छ यो 5% हो टोटल टेस्ट भइदा भाइ 1.96 हुन्थ्यो 5% मा चाहिँ वान टेल मा चाहिँ यो हुने रहेछ बुक हेर्नुस् है त्यो बुकबाट लेख्या भ्यालु यो हो भनेर यहाँले बुझ्नु पर्ने भयो अब क्लियर हुनुहुन्छ नि त्यहाँसम्म सर त्यहाँ लेफ्ट भनेपछि माइनस मात्र हुनुपर्ने हैन यो राइट टेल हो राइट टेल लेफ्ट हैन राइट टेल त्यो चोसो कता फर्केछ हेर्नुस् त राइट टेल भन्छ त प्लस माइनस लेख्नु पर्छ र प्लस मात्र हुन्छ हैन त्यो हो म यहाँ यस्तो हो यहाँ रेन्ज लेख्दा केही फरक परेन रेन्ज लेख्दा चाहिँ के पनि फरक परेन यो नेगेटिभ भ्यालुतिर आउँदैन राइट टेल भएको हुनाले त्यो भन्दा ठुलो हुन्छ कि सानो हुन्छ भनेर लेखे यहाँ चाहिँ अब रेन्ज लेखिया रहेछ रेन्ज लेखिरहन आवश्यक छैन तर यहाँ एब्सोल्युट भ्यालु लगेर लाई रिप्रेजेन्ट गरेर यहाँ तल्लोमा चाहिँ हामीले 1.645 नै लेखेका छ पोजिटिभ लेखेका छौं हामीले मोडुलस लिएर
प्लस मात्रै ल्या भएर है। त्यो हामीले लेख्दा चाहिँ त्यो जेड टेबुलेटेडको त्यो +-1.6 को गरी लेख्नु पर्दैन सिधै तपाईँहरूले खास equal to भन्ने हो भने धेरै टेन्सन +1 लिनु पर्दैन, यो लेख्दिन भने नि पाइन्छ, यो यति नलेखे पनि हुन्छ। त्यो त्यही भने जेको भ्यालु चाहिँ लेख्नुस्, यो तल्लो रेन्ज लेख्नुपर्छ भन्ने छैन, तर डिसिजनमा गएर चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यही भने सर बुझ्नुभयो नि? म कहाँ त्यस्तो अप्ठ्यारो पार्छु, पार्ने कुरै भएन। अब चाहिँ भ्यालु के आउँछ एकचोटि हेर्नुहोस् है त। टेबलबाट आएको भ्यालु यही हो कि होइन? अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यहाँनिर एउटा क्वेसनमा, अब यो चाहिँ अलिकता फरक क्वेसन हो। यहाँ के भन्छ भने यहाँ हेर्नुहोस् त, एज्युमिङ इक्वल भेरिएन्सेस भन्छ। एज्युमिङ इक्वल भेरिएन्स भन्यो है। यहाँ चाहिँ इक्वल भेरिएन्स भनेको कारणले गर्दा यो चाहिँ अलिकता यति नभने भए चाहिँ अघिको जस्ता तस्तै हामी प्रयोग गरिहाल्थ्यौँ। यहाँ चाहिँ इक्वल भेरिएन्स भनेको हुनाले सिग्मा 1 स्क्वायर र सिग्मा 2 स्क्वायर चाहिँ बराबर हुन्छ भने हो। यो त्यसले त्यो भने हुनाले यो चाहिँ दुईटैको भ्यालु बराबर हुन्छ है भनेर भनेको हो। अब यसको लागि चाहिँ के गर्ने त? अब हामीले यो चाहिँ अलिकति फरक छ है यो प्रोसेसमा। एज्युम इक्वल भेरिएन्स नभनेको भए हामी अघिको तरिकाले गरिहाल्थ्यौँ। क्वेसनमा इक्वल भेरिएन्स पनि भएको हुनाले पपुलेसनको पहिलोको सिग्मा 1 स्क्वायर दोस्रोको सिग्मा 2 स्क्वायर हुने बित्तिकै त्यसलाई हामीले बराबर भएपछि के हुन्छ? सिग्मा स्क्वायर मानिदिन्छौँ के। अनि त्यति चाहिँ हामी स्क्वायर फरक चाहिँ यहाँ हेर्नुपर्छ। सिग्मा स्क्वायर हुने भने n + 1 स्क्वायर n + 2 स्क्वायर तपाईको प्रब्लम छ कि छैन थाहा छैन। भाइ राम्रै भाइ यो राम्रो भन्दा चाहिँ मैले विकल्प बताएँ। सिग्मा ट्याक्न सक्छु यहाँ। अब यो यसको कारणले गर्दा पछि मैले एज्युमिङ भेरिएन्स त्यसको कारणले गर्दा हामी स्टिमेट निकाल्नु पर्यो। त्यो भनेको के गर्न पर्यो? n + 1 + n + 2 गरेर यसको भ्यालु निकाल्नु अनि तपाईले स्टिमेट निकाल्नु पर्यो भने पछि स्टिमेट निकाल्नु हामी यहाँ पर्यो ग्राफ लिनु पर्यो। यो यहाँ सिग्मा 1 स्क्वायर छ नि त्यही इक्वल बराबरमा के पर्यो? n + 2 पर्यो। तपाईको भ्यालु निकाल्नु किनभने चाहिँ तपाईले कति भाइ हुन्छ इक्वेसन अनि यसको स्क्वायर सुपर स्क्वायर हामीले दोस्रो इक्वेसन मा मारे अगाडि यहाँ भ्यालु दिएको छ। त्यसले गर्दा जेड क्याल्कुलेटरको भ्यालु -15.78 आयो। त्यस एब्सोल्युट भ्यालु के आयो? पोजिटिभ आयो। अब पोजिटिभ 1.6 को 15.8 भनेको 1.6 को 5 भन्दा धेरै ठुलो आयो। धेरै ठुलो आउने बित्तिकै के भयो? रिजेक्ट भयो। सानो आउनु पर्थ्यो, ठुलो आइदियो, रिजेक्ट भयो। अनि यो सेफ्टी अन भयो। अब यति गर्दा भयो यसमा। अनि यसले के हो भने स्टक ए को चाहिँ डिभिडेन्ड छ नि, इट क्यान बी कन्सिडर्ड दैट एभरेज डिभिडेन्ड इज मोर देन द डिभिडेन्ड अफ स्टक बी भन्यो। अनि हामीले मानेको पनि त्यही अनुसारको छ। ए सेफ्ट H1 भन्यो बराबर छ भन्ने चाहिँ ग्यारेन्टी भएन। अल्टरनेटिभ हाइपोथेसिस चाहिँ ए सेफ्ट भयो भन्ने कुरा गरियो। अलि कन्फ्युजन भइरहेछ कि क्या हो? कन्फ्युजन छ त? सर त्यो बीजको सिग्माले गर्दा अलिकति हो। यहाँ चाहिँ इक्वल भेरिएन्स भनेको कारणले गर्दा यो चाहिँ निकाल्न पर्यो है। यो चाहिँ तर क्वेसन तपाईहरुकोमा त्यस्तो क्वेसन मैले यहाँ बुक पनि सरसर्ती हेर्न त हेरिरहेको छु। तपाईहरुकोमा इक्वल भेरिएन्स कतै कुनै क्वेसनमा भनेको छ कि छैन? म यसो सरसर्ती छिटो हेरिरहेको छु है त। इक्वल भेरिएन्सेस भनेर तपाईहरुको एक ठाउँमा अलिकति एक ठाउँमा भने रहेछ हौ। एक ठाउँमा चाहिँ बराबर भने रहेछ ल। कति नम्बरमा भने 14 नम्बरमा तपाईहरुसँग बुक पनि होला नि नजिकै। हामी 9 नम्बरको यसो छलफल गरिरहेको छौं हामी। 14 नम्बरमा चाहिँ एमबीएस त्यति एज्युम द स्ट्यान्डर्ड डिभिजन अफ द वेट अफ पोस्ट ग्रेजुएट स्टुडेन्ट अफ फोकेजी टेस्ट द सिग्निफिकेन्ट दैट द मिनिङ यति भन्छ। तपाईहरुको त्यति साह्रो रहन्छ। तपाईहरुकोमा त इक्वल मान्नु पर्ने खालको यहाँ रहन्छ ल। इक्वल माने पनि सिग्मा नै मानेको छ। एस्टिमेटेड निकाल्न पर्ने खालको त्यो कुरा रहन्छ। तपाईहरुले सरसर्ती गर्न सक्नुहुन्छ। त्यो केही पनि सर पछाडी मोडल क्वेशनमा र ओल्ड इज गोल्डमा हेर्नु न त्यहीबाट छ। ओल्ड इज गोल्डै छैन मसँग यहाँ। को साथीहरु एक्सरसाइजमा चाहिँ छैन भन्न खोजे। त्यस्तो गाह्रो क्वेशन नआउला यसबाट। गाह्रो त के छ? यो एक्सरसाइज चाहिँ गाह्रो छैन। एकदम सजिलो नर्मल प्रब्लमहरुको गरेको छ। इक्वल भेरिएन्स भन्न चाहिँ त्यो भने तपाईहरुको एक्सरसाइजमा यहाँ चाहिँ मैले देखिन। पछि पढ्दै जाँदा सरसर्ती हेर्दा नदेखा हो। पछि पढ्दै जाँदा रहेछ भने तपाईहरुले इन्फर्म गराउनु न मलाई। अब बुक छ कि छैन? बुक नके भाइ 9 नम्बरको क्वेशन अलि भनिदिन्छु। अब गर्ने हो त कुरै भएन नि। इक्वल भेरिएन्स होला 16 माइनस 16 मा एज्युमिङ इक्वल भेरिएन्स भने ठ्याक्कै यो एक्जाम्पल 2 अनुसार ठ्याक्कै गर्नु पर्यो। एज्युमिङ इक्वल भेरिएन्स भनेको भनेको छ यहाँ 2 independent samples of collected n1
6 x1 स्ट्यान्डर्ड स्याम्पल 75 2 82 इन्डिपेन्डेन्स स्ट्यान्डर्ड दोस्रो पनि गाइड सर स्याम्पल UN 75 हो N2 भनेको हो नि हो धर्म हो ल मान्यो ओ स्ट्यान्डर्ड एरर निकाले के हो ध्यान दिँदै स्ट्यान्डर्ड हामीले भने कहाँ यो x1 आन्सर निकाल्नु भनेको चाहिँ 9 निकाल सुरु हो नि त डिफरेन्स बिट्विन स्ट्यान्डर्ड एरर बिट्विन 2 मिन यो लाइक x1 बार क्लियर हो नि यस सर अनि दोस्रोमा के हैन दोस्रोमा यही फर्मुला लगाएर निकाल्दै भने है दोस्रोमा 0.01 लेभल अफ सिग्निफिकेन्स टेस्ट वेदर द टु स्याम्पल्स आर रिजनेबली बी कन्सिडर्ड टु हैव कम फ्रम पपुलेसन विथ द सेम मिन भने यो टुटेल टेस्ट है यो टुटेल टेस्ट मजाले लगाइदिए हुन्छ क्लियर हुनुहुन्छ सर हाम्रो त्यो पी उ पनि पढ्नु पर्ने रहेछ सर पी पी भ्यालु सर पनि छ पी भ्यालु क्रिटिकल सक्स पी भित्र प्रब्लम गर्छ क्रिटिकल अहिले चाहिँ अब युनिट हामीले अस्मा भन्नु आशा गरेको गर्दा अस्मा के भन्छ exemple हामीले प्रोपोर्सनमा पुग्नु हामी दिएको छ 88.2 अनि एफ पार्टीको छ हजुर अनि एभरेज पोखर x बार 2 देखि 80 पोइन्ट अनि 250 इच भनेको 50 50 अनि त्यो डिभिजन भनेको छ अगाडि हालेको छ अनि यो 0.05 क्याल्कुलेट 0.05 माइनस 1 पऱ्यो नि त टोटल सिग्निफिकेन्स टेस्ट त्यो भन्छ त्यसपछि टुटेल त्यो भनेको छ त स्याम्पल क्यान रिजनेबली टु हेभ पपुलेसन इन भनेको त्यही हो त्यो चाहिँ सबै अब मागे वाट भ्यालु अब यसमा के सी लेभल सेम इन्डिपेन्डेन्ट नै भयो जसमा N2 भनेको छ N2 भनेको एउटा यहाँ हामीलाई या छ यहाँ दिन्छ या छ हामीले क्वेशन गरौ पी या छ एउटा सैम्पल साइज यहाँ डेभिएसन एउटा 40 या छ अर्को 20 या छ के हो नि that it's like box ask for the opportunity oh पछि new one is new राइट टेल टेस्टेड हो 13 नम्बरको सर आउनु भएछ 13 पुगिसक्यो सर हामी 13 पुगिसक्यो सर हामी 13 क्लासमा ल रूपा माता जिन्दाबाद बेज्जत ओइ 14 मा जादा हुन्छ होला 14 मा if 70 ambitious students are found to have weight 65 kg भन्ने बित्तिकै N1 भनेको 70